एभ्रिवान नमस्ते सबैजनालाई माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले लाखमरी र ऐँठे बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यी चाहिने सामानहरू मैले 1/2 किलो मैदा लिएको छु, 4 चम्चा घिउ लिएको छु, 2 चम्चा पिसिराखेको चिनी, 1 चम्चा फुटेको तिल, 1/2 चम्चा नुन र 1/2 चम्चा बेकिङ सोडा लिएको छु अनि चास्नीको लागि 1 कचौरा चिनी लिएको छु। यो पिठोलाई राम्रोसँग चालिसकेँ। अब यसमा म घिउ एड गरिदिन्छु। यसमा पिसेको चिनी एड गरिदिन्छु, फुटेको तिल, नुन, बेकिङ सोडा। साथीहरू मैले यसमा सबै थोक मिसाइसकेँ। अब म थोरै पानी राखेर मुस्नु सुरु गर्छु। एकैचोटि धेरै पानी राख्नु हुँदैन, यसरी थोरै राखेर राम्रोसँग मुस्नुपर्छ अनि यसलाई डो बनाइदिने। यसरी राम्रोसँग मुस्नुपर्छ। साथीहरू डो तयार भइसक्यो। लाखमरी हजुरहरूले भाटपटेनी सुपरमार्केट पसलहरूमा सजिलोसँग पाउन सक्नुहुन्छ, तर घरमा बनाएको जस्तो मिठो हुँदैन। त्यही भएर हजुरहरूले घरमा एकचोटि यसरी नै ट्राई गर्नुहोला। हेलो साथीहरू, यो डो तयार भइसक्यो। अब म आधा घन्टाको लागि प्लेटै छोपेर राखिदिन्छु। यो डो आधा घन्टा भइसक्यो। हेर्नुहोस् त कस्तो नरम देखिन्छ। अब यो एकचोटि राम्रोसँग मुस्नुपर्छ। यसरी राम्रोसँग मुछेर यसरी लामो बनाउने र यसलाई म 5 भाग गरिदिन्छु। मैले तेल बसालिसकेँ। बेल्न सुरु गर्छु। पहिला सुरुमा यसरी लाम्चो बनाउने दुईटै हातले। अब यो छेउछेउको काटिदिनु पर्छ। अब यो 3 भाग बनाइदिने। 3 भाग 4 भाग आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। यसरी हातले लाम्चो बनाएर यहाँ सेप मिलाइदिने। ऐँठेको लागि यो डो यसरी लाम्चो बनाउँदैछु। अब यो दायाँ हात चाहिँ माथि लग्ने, बायाँ हातबाट तल सार्ने, यसरी बेर्नुपर्छ र आफै घुम्दै जान्छ। यसरी अब म गोलो लाखमरी बनाउँदैछु। गोलो गोलो बनाएर घुमाइदिने। मैले 3 थरीको लाखमरी बनाइसकेँ। अब तेल पनि तातो भइसक्यो। म तेलमा एड गरिदिन्छु। यो लाखमरी बनाउनुको लागि एकदम लो फ्लेममा राख्नुपर्छ, हाई फ्लेममा राख्नु हुँदैन। हाई फ्लेममा राख्यो भने बाहिर पाकेको जस्तो हुन्छ, भित्र चाहिँ पाकेको हुँदैन। सबै एड गरिसकेँ। अब बिस्तारै लो फ्लेममा राखेर पकाउँदै गर्ने। यो लाखमरी पकाउनलाई 20 देखि 25 मिनट लाग्छ। साथीहरू यो ऐँठे पाक्नु लागिसक्यो। पाकेपछि आफै माथि माथि आउँछ। हेर्नु त साथीहरू, यो ब्राउन कलर भइसक्यो। यो ऐँठे पकाउनलाई मलाई 20 देखि 25 मिनट लाग्यो। एकदम लो फ्लेममा राखेर पकाउनुपर्छ, हाई फ्लेममा राख्नु हुँदैन। हेर्नुहोस् त यो चाहिँ पाकिसक्यो। पाकेको जति निकालिदिन्छु। बटारे चाहिँ पाकेको छैन, ऐँठे पाकिसक्यो।
मैले बटारेर ऐँठी एकैचोटि राखिदिएको। मेसो साटेर ल यस्तो राम्रो भएछ। साथीहरू मैले चास्नी बसालिसकेँ। अब यसमा सुकमेल 2 पिस र दालचिनी 2 पिस राख्दैछु। यसमा कागती आदि भए पनि दुध 1 चम्चा भए पनि राखिदिनुपर्छ। यसरी राखिदियो भने यसमा चास्नीमा भएको फोहोर सबै माथि आउँछ। 7 देखि 8 मिनेटसम्म ग्यासमा उमालिराख्नुपर्छ। अनि यो रेडी हुन्छ। लागमरी रेडी भइसक्यो। अब म चास्नीमा डुबाइदिन्छु। यसरी 5 मिनेट जति डुबाइराख्ने। 5 देखि 10 मिनेटसम्म यसरी माथिबाट यसरी राखिदिने। लाखमारी 5 देखि 10 मिनेट भइसक्यो चास्नीमा डुबाएको। अब म एउटा प्लेटमा एड गरिदिन्छु। अब मैले सबै निकालिसकेँ। अब यसमा ऐँठा एड गरिदिन्छु। यो ऐँठेलाई बटारे पनि भन्छ, बसुचा पनि भन्छ। यो आफ्नो हिसाबले ठाउँ अनुसार नाम फरक हुन्छ। यसरी अब यो पनि 5 देखि 10 मिनेटसम्म भिजाइराख्ने। यसमा डुबाइराख्ने। अब म यसमा मसिनो गरेर पिसेको चिनी एड गरिदिन्छु। यसरी चिनी राख्यो भने हेर्दाखेरि राम्रो पनि देख्छ, सुक्खा पनि हुन्छ, खाने बेला मिठो पनि हुन्छ। यो सबै रेडी भइसक्यो। हजुरलाई म यो लाखामारी भाँचेर देखाइदिन्छु। हेर्नुहोस् त, यस्तो हुन्छ। यो ढाकी नै खाउँ लागेको। कस्तो राम्रो भएछ। यो लाखमारी रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।